अमेरिका जाने अन्तिम हवाई जहाज। सन् 1971 को अन्त्यतिर म फेरि अमेरिका गएँ। त्यस्ता केही काम थिए जसलाई मैले त्यहाँ अवश्य पूरा गर्नु थियो, तर त्यहाँ पुग्नु त्यति सजिलो थिएन। म पहिलोचोटि अमेरिका जान लागेको भने थिइनँ, तैपनि मैले भिसा प्राप्त गर्न अस्वाभाविक रूपमा लामो प्रतीक्षा गर्नु पर्यो। कतिपय सदस्यहरूले अलिक पछि जान सल्लाह पनि नदिएका होइनन्, तर मैले त्यसो गर्न मिल्दैन थियो। यसको कारण प्रस्ट्याउन मलाई गाह्रो थियो, तर मैले पूर्व निर्धारित मितिमै कोरिया छोड्नु एकदमै जरुरी थियो। त्यसैले मैले के निर्णय लिएँ भने पहिले जापान जान्छु र अमेरिकाको भिसाका निम्ति त्यहीँबाट आवेदन दिन्छु। म कोरिया छोड्ने हतारमा थिएँ। म हिँड्ने दिन अत्यन्तै चिसो थियो, तर मलाई विदाई गर्न यति धेरै सदस्यहरू आएका थिए। सबैजना विमानस्थलको टर्मिनल भित्र अटाएनन्। एकछिनपछि जब पासपोर्ट जाँच गर्ने ठाउँमा जाने बेला भयो, त्यति बेला के थाहा भयो भने पासपोर्टमा विदेश मन्त्रालयका सम्बन्धित अधिकृतको छाप लगाउन छुटेको रहेछ। सरकारले मलाई आफ्नो मुलुक छोड्न अनुमति दिएको प्रमाणका निम्ति यो छाप लाग्नु जरुरी थियो। यसले गर्दा म पूर्व निर्धारित समयमा उड्न सकिनँ। मेरो यात्राका लागि औपचारिक कागजात तयार पारिदिने सदस्यहरूले यस बापत बारम्बार क्षमा माग्दै के सुझाव दिए भने म घर फर्कौं र उनीहरूले त्यो अधिकृतलाई खोजेर पासपोर्टमा छाप हान्न लगाउन्जेल घरमै प्रतीक्षा गरौं। मैले ठाडै अस्वीकार गरेँ। हुँदैन, म यही विमानस्थलमा प्रतीक्षा गर्छु, छिटो जानुहोस् र छाप लगाएर ल्याउनुहोस्। म भित्रैदेखि अत्यन्त दबाव महसुस गरिरहेको थिएँ। त्यो दिन आइतबार थियो, त्यसैले उक्त शाखा अधिकृत आफ्नो टेबुलमा नभेटिन सक्थ्यो, तर म यस्ता कुरामा अल्झेर थन्किन चाहन्नथे। अन्ततोगत हाम्रा सदस्यहरू शाखा अधिकृतको घरमै पुगे र मेरो पासपोर्टमा छाप हान्न लगाए। यसरी मैले कोरियाबाट उड्ने त्यस दिनको अन्तिम हवाई जहाज पक्रन भ्याए। त्यही रात कोरिया सरकारले राष्ट्रिय सङ्कटकालको घोषणा गर्यो र नागरिकलाई निजी तवरमा विदेश भ्रमण गर्न कडा प्रतिबन्ध लगायो। अन्तिम उडान पक्रन भ्याएकाले मात्रै म अमेरिका जान पाउने भएँ। जापान पुगेर मैले अमेरिकाको भिजाका लागि आवेदन दिएँ, तर त्यहाँ पनि त्यो अस्वीकृत भयो। समस्या के रहेछ भने मैले पछि मात्र थाहा पाएँ। स्वतन्त्रता प्राप्तिभन्दा ठिक अघि मलाई साम्यवादीको आरोप लगाएर औपनिवेशिक जापानी प्रहरीले पक्राउ गरेको थियो, जसको अभिलेख अहिले पनि कोरियाली सरकारसँग थियो। 70 को दशकको प्रारम्भमा साम्यवाद उग्र रूपमा फैलिएको थियो। 1975 सम्ममा हामीले 127 मुलुकहरूमा आफ्ना आध्यात्मिक ज्ञान प्रचारक पठाइसकेका थियौं। त्यसमध्ये 4 वटा साम्यवादी मुलुकहरूले निष्कासित गरे। त्यस समयमा साम्यवादी मुलुकहरूमा आध्यात्मिक ज्ञान प्रचार गर्ने प्रयास गर्दा प्रचारकहरूको हत्यासम्म पनि हुन सक्थ्यो। तर मैले कहिले हरेस खाइन र सोभियत सङ्घ तथा अन्य साम्यवादी मुलुकहरूमा आध्यात्मिक ज्ञान प्रचारक पठाउने काम जारी राखे। चेकोस्लोभाकियामा हाम्रो पहिलो आध्यात्मिक ज्ञान प्रचारक 1968 मा पुगे। सन् 1980 तिर पूर्वी युरोपका साम्यवादी मुलुकहरूमा रहेका आफ्ना आध्यात्मिक ज्ञान प्रचारकहरूलाई हामीले मिसन बटरफ्लाई भन्न थाल्यौं। पखेटा उम्रेर पुतलीमा रूपान्तरित हुनुभन्दा पहिला लार्भाले लामो समयसम्म कष्ट खप्नै पर्छ। हामीलाई लाग्यो साम्यवादी मुलुकहरूमा भूमिगत तवरमा काम गरिरहेका हाम्रा आध्यात्मिक ज्ञान प्रचारकहरूले खेपेको दुःख यसैसँग मिल्दोजुल्दो छ। आफ्नो कोकुनबाट निस्कनु पुतलीका निम्ति निकै कठिन प्रक्रिया हो, तर एकपल्ट पखेटा उम्रेपछि पुतली जहाँ चाह्यो त्यही उड्न सक्छ। ठिक यसै गरी हामीले के बुझेका थियौं भने एकपल्ट साम्यवादको पतन हुनसाथ हाम्रा आध्यात्मिक ज्ञान प्रचारकहरूका पनि पखेटा उम्रिनेछन् र तिनले उडान भर्न थाल्नेछन्। सन् 1959 को सुरुमा अमेरिका पुगेकी आध्यात्मिक ज्ञान प्रचारक योङ उन किमले ईश्वरीय सन्देश सुनाउन त्यहाँका प्रमुख विश्वविद्यालयहरूको भ्रमण गरिन्। त्यसै क्रममा तिनको भेट युवा जर्मन विद्यार्थी पिटर कोचसँग भयो, जो बर्कले स्थित क्यालिफोर्निया युनिभर्सिटीमा अध्ययनरत थिए। त्यो भेटपछि पिटरले आफ्नो पढाइ स्थगित गरेर पानी जहाजबाट रोटेरडम जाने र त्यहाँबाट जर्मनीमा आध्यात्मिक ज्ञान प्रचारकको काम सुरु गर्ने निर्णय गरे। एसियाका साम्यवादी मुलुकहरूमा आध्यात्मिक ज्ञान प्रचारकहरू जापानबाट पठाइएको थियो। विदाईका निम्ति एउटा विशेष प्रार्थना सेवा भन्दा बढी केही नगरी तिनलाई त्यस्ता ठाउँमा पठाउनु पर्थ्यो जहाँ तिनको ज्यान खतरामा पर्न सक्थ्यो। चोइलाई गैरकानुनी तवरमा एकपल्ट फेरि जापान प्रवेश गर्ने कोसिस गर्न लाउँदा मलाई अत्यन्तै पीडाको अनुभव भयो।
गेप्सा मन्दिर पछाडि सल्लाहको जंगलमा चलेको अन्तिम बैठकमा हामीले यस्तो निर्णय लिएका थियौं। कुनै पनि अभिभावकलाई आफ्नो सन्ततिले सजाय पाइरहेको हेर्न लगाउनु भन्दा त्यो सजाय आफै भोग्नु बढी उपयुक्त हुन्छ। म आध्यात्मिक ज्ञान प्रचारकका रूपमा यस्ता ठाउँमा आफै जान चाहन्थे। जब मैले हाम्रा आध्यात्मिक ज्ञान प्रचारकहरूलाई त्यस्ता ठाउँमा पठाएँ जहाँ उनीहरूमाथि निगरानी हुन्थ्यो र धार्मिक गतिविधि गरे बापत कडा कारवाही हुन सक्थ्यो, मेरो हृदय आँसुले टम्म भरिएको थियो। आध्यात्मिक ज्ञान प्रचारकहरू विदा भएपछि मैले अधिकांश समय उनीहरूका लागि प्रार्थना गरेर बिताएँ। उनीहरूको जिन्दगी बचाउन मैले गर्न सक्ने सर्वोत्तम कार्य गहन प्रार्थना मात्रै थियो। साम्यवादी मुलुकहरूमा आध्यात्मिक ज्ञान प्रचारकको काम गर्नु खतरनाक थियो। साम्यवादी पार्टीले आध्यात्मिक ज्ञान प्रचारकलाई कहिले पक्राउ गर्ने थाहा नै हुँदैन थियो। आध्यात्मिक ज्ञान प्रचारकका रूपमा साम्यवादी मुलुकहरूमा जाने व्यक्तिले उनीहरू कहाँ जाँदैछन् भन्ने कुरा आफ्ना आमा बाबुलाई समेत बताउन सक्दैनथे। त्यस्ता मुलुकमा जानु कति खतरनाक हुन्छ भन्ने राम्ररी थाहा पाएकाले तिनले आफ्ना सन्ततिलाई त्यहाँ जाने अनुमति कदापि दिने थिएनन्। गुन्टर बर्जरलाई केजिबीले फेला पारेर सोभियत संघबाट फिर्ता पठाएको थियो। रोमानिया, जहाँ निकोलाई चाउचेस्कुको तानाशाही चरम उत्कर्षमा पुगेको थियो। गुप्तचर प्रहरीले हाम्रा आध्यात्मिक ज्ञान प्रचारकहरूको लगातार पिछा गरिरहेका र टेलिफोनमा कुरा गर्न बाधा पुर्याइरहेका थिए। आध्यात्मिक ज्ञान प्रचारकहरू सिंहको गुफामा पसे जस्तै अवस्था थियो। तैपनि साम्यवादी मुलुकमा जाने आध्यात्मिक ज्ञान प्रचारकहरूको संख्या बढिरहेको थियो। सन् 1973मा चेकोस्लोभाकियामा भयंकर घटना भयो। हाम्रा 30 जना आध्यात्मिक ज्ञान प्रचारक पक्राउ परे। मारी जिब्नाले 24 वर्षको कलिलो उमेरमै जेलभित्र ज्यान गुमाइन्। साम्यवादी मुलुकमा आध्यात्मिक ज्ञान प्रचारकको काम गर्दा गर्दै शहीद हुने उनी प्रथम व्यक्ति थिइन्। अर्को वर्ष अर्का एकजनाको जेलभित्र मृत्यु भयो। प्रत्येक पटक जब मैले हाम्रो कुनै सदस्यको जेलभित्र मृत्यु भएको सुने मेरो समग्र शरीर जड हुन पुग्यो। मैले बोल्न अथवा खान सकिन, अरू प्रार्थना गर्न समेत सकिन। केही बेरसम्म पुरै स्तब्ध भएँ। यस्तो लाग्थ्यो मानव मेरो शरीर ढुङ्गाको मूर्ति जस्तो भएको छ। यदि मसँग कहिल्यै भेट नभएको भए अथवा मेरो कुरा कहिल्यै नसुनेका भए उनीहरू जेलको चिसो र एकान्त कोठामा थुनिने थिएनन् अनि तिनले त्यसरी ज्यान गुमाउनु पर्ने थिएन। मेरो ठाउँमा उनीहरूले दुःख पाए र मृत्यु पनि। मैले स्वयंलाई सोधे, के मेरो जिन्दगी यति महत्त्वपूर्ण छ जसलाई उनीहरूको जिन्दगीसँग साट्न सकिँदैन? साम्यवादी मुलुकहरूमा आध्यात्मिक ज्ञान प्रचार गर्ने अभियानको जिम्मेवारी म कसरी सम्हाल्न सकौँला जसलाई मेरो ठाउँमा उनीहरूले सम्हालेका थिए। म अवाक थिएँ। म यस्तो पीडामा डुब्न पुगेँ जसको कुनै अन्त्य प्रतीत हुँदैन थियो। मानव मलाई गहिरो पानीमा फ्याँकिएको थियो। त्यसबेला मैले आफ्ना सामु मारी जिब्नालाई पहिलो पुतलीका रूपमा देखेँ। यस्तो पहिलो पुतली जो मानव चेकोस्लोभाकियाको जेलबाट उम्केर आफ्ना पखेटा हल्लाउँदै मलाई दह्रो बन्ने र दृढतापूर्वक उभिने सन्देश दिन आएको थियो। आफ्नो ज्यानको बाजी लगाएर आध्यात्मिक ज्ञान प्रचारकको काम अघि बढाएकी मारीले आफूलाई वास्तवमै झुसिलकिराबाट सुन्दर पुतलीमा रूपान्तरित गरेकी थिइन्। विकट परिस्थितिमा काम गर्ने आध्यात्मिक ज्ञान प्रचारकहरूले प्राय सपना र पूर्वाभासको माध्यमबाट ईश्वरीय ज्ञान प्राप्त गरेका थिए। उनीहरू एक्लिएका हुन्थे र अरूसँग स्वतन्त्रतापूर्वक कुराकानी गर्न पाउँदैनथे। त्यसैले ईश्वरले उनीहरूलाई कुन बाटो हिँड्नुपर्ने हो भन्ने बुझ्न सहयोग पुर्याउनुहुन्थ्यो। धेरै पटक कस्तो भएको थियो भने कुनै आध्यात्मिक ज्ञान प्रचारक एकछिनका निम्ति आराम गर्न पल्टिँदा उसलाई सपनामा कसैले भन्थ्यो, छिटो उठ र अर्को ठाउँमा गइहाल। ऊ सपनामा भनिए अनुसार गर्थ्यो। पछि के थाहा हुन्थ्यो भने ऊ जहाँ आराम गरिरहेको थियो त्यहाँ एकैछिनपछि गुप्तचर प्रहरीले छापा मारेको हुन्थ्यो। एकचोटि कस्तो पनि भयो भने एकजना आध्यात्मिक ज्ञान प्रचारकले सपनामा त्यस्तो मानिसलाई देख्यो जसलाई उसले पहिले कहिल्यै देखेको थिएन। त्यो मानिसले उसलाई आध्यात्मिक ज्ञान प्रचारकको काम कसरी अगाडि बढाउने भनेर बतायो। पछि जब उसको पहिलो पल्ट मसँग भेट भयो ऊ आश्चर्यले चिच्यायो, मैले सपनामा देखेको मानिस तपाईँ नै हो। साम्यवादलाई परास्त गर्न र ईश्वरीय राज्य निर्माण गर्न मैले आफ्नो र हाम्रो आध्यात्मिक ज्ञान प्रचारकहरूको जिन्दगी दाउमा लगाएको थिएँ। तर मलाई नै साम्यवादी भएको शंका गरिएको थियो र अमेरिकी प्रवेश आज्ञाका लागि मैले दिएको आवेदन
अस्वीकार गरिएको थियो। मसँग बाँकी रहेको विकल्प भनेको आफूले गरेका साम्यवादी विरोधी गतिविधि प्रमाणित गर्ने सामग्री प्रस्तुत गर्ने थियो। अनन्ततः क्यानाडामा म साम्यवादी विरोधी हुँ भनी प्रमाणित गर्ने सामग्री प्रस्तुत गरेपछि मैले बडो मुस्किलले अमेरिका प्रवेश गर्ने प्रवेश आज्ञा प्राप्त गरेँ। यतिका झमेला खेपेर अमेरिका जानुको मेरो उद्देश्य थियो ती नकारात्मक शक्तिहरू विरुद्ध लड्नु जसका कारण अमेरिका नैतिक अधोगतितर्फ लागेको थियो। शैतानी शक्तिहरू विरुद्ध युद्ध गर्न नै म कोरियाबाट हिँडेको थिएँ। त्यो यस्तो समय थियो जब साम्यवाद, लागु पदार्थ, भ्रष्टाचार र यौन दुराचार जस्ता दुनियाँका सबै प्रमुख समस्याहरू एक ठाउँमा नराम्ररी मिसिन पुगेका थिए। मैले घोषणा गरेँ म एउटा अग्नि नियन्त्रक र डाक्टरको रूपमा अमेरिका आएको छु। कुनै घरमा आगो लागेको छ भने त्यहाँ अग्नि नियन्त्रक जानुपर्छ र कोही बिरामी छ भने डाक्टर पुग्नुपर्छ। म त्यो अग्नि नियन्त्रक जस्तो थिएँ जो अनैतिकताको आगो निभाउन अमेरिका गएको थियो अनि त्यो डाक्टर जस्तो थिएँ जो अमेरिकाको रोग निको पार्न त्यहाँ पुगेको थियो। जुन रोगका कारण यस मुलुकले ईश्वरीय कृपा दृष्टि गुमाएको थियो अनि पतनको घेरामा प्रवेश गरेको थियो। 1970 को दशकको प्रारम्भतिर अमेरिका भियतनाम युद्धमा फँसेको थियो र कार्यकर्ताहरू त्यसको विरोध गरिरहेका थिए। युद्धका नाममा मुलुक नराम्ररी विभाजित भएको थियो। जीवनको सार्थकता खोज्ने प्रयासमा युवा पुस्ता मद्यपान, लागु पदार्थको दुर्व्यसन तथा स्वच्छन्द यौनाचारमा संलग्न हुन थालेका थिए र यस क्रममा आफ्नो अन्तरात्मालाई बेवास्ता गर्दै थिए। मूलधारको धर्मले यस्ता युवाहरूलाई मार्गदर्शन गर्नुपर्थ्यो तर यसले आफ्नो भूमिका पूरा गर्न सकिरहेको थिएन। युवा पुस्तालाई उनीहरूको लक्ष्यहीन यात्रा समाप्त पार्न र जीवनको सही बाटोमा फर्काउन यसले कुनै सहयोग पुर्याउन सकेन। भोगवादी एवं भौतिकवादी संस्कृतिले थुप्रै युवाहरूलाई अवनतितर्फ धकेलेको थियो किनभने तिनीहरूसँग आफ्ना भावना बिसाउने कुनै ठाउँ नै थिएन। अमेरिका पुगे लगतै म इसाईको भविष्य र अमेरिकाका निम्ति ईश्वरीय आशा विषयहरूमा प्रवचन दिँदै मुलुकभरि भ्रमण गरेँ। असंख्य श्रोताहरू सामु मैले अमेरिकाको कमी कमजोरीहरू बारे यसरी बोले जसरी अरू कसैले बोल्दैनथ्यो। मैले के घोषणा गरेँ भने अमेरिकाको स्थापना शुद्धतावादीहरूको समर्पणबाट गरिएको थियो र यो मुलुक केवल 200 वर्षभित्रै विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रका रूपमा विकसित भयो किनभने यसले ईश्वरको असीमित प्रेम र आशीर्वाद प्राप्त गरेको थियो। श्रोताहरूलाई मैले स्मरण गराएँ अमेरिकाको स्वतन्त्रता ईश्वरबाट प्राप्त भएको हो तर अहिले यस मुलुकले ईश्वरलाई एकातिर पन्छाइदिएको छ भने अमेरिकासँग महान परम्परा छ। तपाईहरूले त्यसलाई पुनर्जागरण गराउनुपर्छ। म अमेरिकाको आत्मालाई पुनर्जागृत गराउन, अमेरिकालाई विनाशबाट जोगाउन अनि अमेरिकी जनतालाई पश्चाताप गर्दै ईश्वरतर्फ फर्कने आग्रह गर्न त्यो मुलुकमा पुगेको थिएँ।